हेलो एभ्रिवान, हामी चाहिँ बिसिए फर्स्ट सेमिस्टरको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स भन्ने च्याप्टरको स्टडी गरिरहेको थियौँ र आज हामीले डिटर्मिनेन्ट्सको बारे स्टडी गर्न गइरहेको छौँ। सो फर्स्ट हामीले डिटर्मिनेन्ट्सको डिफिनेसन कसरी दिइन्छ त्यो कुरा हेरौँ। डिटर्मिनेन्ट्स भनेको चाहिँ स्क्वायर एरेन्जमेन्ट अफ नम्बर अफ रोज एन्ड कलम्स इन्क्लोज बाई भर्टिकल बार्स र यसको एउटा सर्ट एन्ड भ्यालु हुन्छ। हो, डिटर्मिनेन्ट हुनको लागि के हुनु पऱ्यो भने पहिलो प्रपर्टी भनेको यो एउटा स्क्वायर म्याट्रिक्स हुन जरुरी छ। स्क्वायर म्याट्रिक्स नभए हामीले त्यसको डिटर्मिनेन्ट भेट्न सक्दैनौँ, ठिक छ। यसको पहिलो क्राइटेरिया भनेको स्क्वायर म्याट्रिक्स हुनु पऱ्यो है। अब सपोज अर्डर अनुसार बेग्ला बेग्लै हुन्छ, मैले 2x2 अर्डर लिइरहेको छु भने डिटर्मिनेन्टले खासमा भेट्ने भनेको एरिया भेटिरहेको हुन्छ। 3x3 म्याट्रिक्स लियो भने यसले भोल्युम भेटिरहेको हुन्छ है। यही कुरा हो, डिटर्मिनेन्टले कि त एरिया भेटिरहेको हुन्छ यदि 2x2 म्याट्रिक्स, 3x3 भने भोल्युम, अब माथि माथि जाँदा त्यही अनुसार काम गरिरहेको हुन्छ। अब माथिल्लो एउटा के भन्छ कति कभर गरेको छ सर्फेसले भन्ने कुराहरू भेटिरहेको हुन्छ जेनरली होइन। सो डिटर्मिनेन्टको मिनिङ चाहिँ त्यही हुन जान्छ कि सर्टेन एरिया कति कभर गरिरहेछ भन्ने एउटा मिनिङ जान्छ होइन। 3 डाइमेन्सनमा गएपछि हाइट थपिएको कारण त्यहाँनिर भोल्युमको कुरा आउँछ, ठिक छ। र 4 डाइमेन्सनमा गएपछि त अब त्यसको के भेटिरहेछ भन्ने कुरा त जेनरली भन्न सकिँदैन, किनभने इमेजिनै गर्न सकिँदैन त्यो कुराहरू। सो यहाँनिर हामीले के गर्छौँ, सपोज एउटा स्क्वायर म्याट्रिक्स छ, मैले त्यसलाई ए भनेर रिप्रेजेन्ट गरेँ भने त्यसको डिटर्मिनेन्टलाई मैले यसरी भर्टिकल बार, जुन मोडुलसको लागि सिम्बोल युज भइरहेको हुन्छ, हो त्यही सिम्बोलले के गर्छु त म रिप्रेजेन्ट गर्छु, र यसको एउटा सर्ट एन्ड न्युमेरिकल भ्यालु हुन्छ। र यो च्याप्टरमा हामीले अर्डर अनुसार कसरी त्यो न्युमेरिकल भ्यालुजहरू, हामीले जेनरली 2x2 र 3x3 अर्डरको म्याट्रिक्सहरूको चाहिँ डिटर्मिनेन्ट भेट्ने काम गर्छौँ यहाँ है। अहिलेको लागि हामीले के बुझ्नु पऱ्यो भने डिटर्मिनेन्ट भेट्नको लागि एउटा स्क्वायर म्याट्रिक्स चाहिन्छ, र डिटर्मिनेन्ट भेट्नुभन्दा अगाडि त्यो म्याट्रिक्सलाई चाहिँ हामीले भर्टिकल बारले यसरी भर्टिकल बार बिच त्यो म्याट्रिक्सको भ्यालुलाई राख्छौँ, र यसले एउटा मात्रै सर्टेन भ्यालु चाहिँ दिन्छ भन्ने कुरा याद गर्नु पऱ्यो। यति बुझिसकेपछि हामीले के पनि भनेका थियौँ भन्दा डिटर्मिनेन्ट भनेको कि त एरिया दिन्छ कि भोल्युम दिन्छ भन्ने कुराहरू भनेका थियौँ होइन। त्यो कुराहरू पनि मैले जुन तपाईँलाई अगाडिको भिडियोमा लिनियर अल्जेब्राको हेर्न लगाएको थिएँ नि, त्यो लिनियर अल्जेब्रा 3BLUE1BROWNको त्यहाँनिर यसको बारे पनि दिएको छ डिटर्मिनेन्टले के दिन्छ भन्ने कुराहरू। सो त्यो भिडियो पनि एकचोटि भिजिट गर्नुहोला। अब डिटर्मिनेन्ट कसरी भेट्न सकिन्छ त्यो बुझ्नुपर्ने हुन्छ। डिटर्मिनेन्ट के भेट्न सकिन्छ, हामीसँग दुईवटा तरिका छ, एउटा भनेको साइरस रुल छ, अर्को भनेको माइनर्स एन्ड को फ्याक्टर्सको तरिकाले भेट्न सकिन्छ। सुरुमा चाहिँ हामीले माइनर्स एन्ड को फ्याक्टर्सको तरिकाले कसरी डिटर्मिनेन्ट्सहरू भेट्न सकिन्छ भन्ने कुरामा चाहिँ डिस्कस गर्छौँ थोरै, हेरौँ है त। अब माइनर्स र को फ्याक्टर्स भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ सुरुमा। सपोज मैले एउटा ए म्याट्रिक्स लिएँ, 3x3 म्याट्रिक्स, A11, A12, A13, A21, A22, A23, A31, A32, A33। यो चाहिँ यसको एलिमेन्ट्स भयो, यो एउटा 3x3 म्याट्रिक्स हो। अब माइनर्स भनेपछि कस्तो गरिन्छ भने माइनर्स भेट्नको लागि सुरुमा एउटा सर्टेन इलिमेन्ट चुज गरिन्छ, ठिक छ। सपोज मैले पहिलो इलिमेन्टै चुज गरेँ, अब पहिलो इलिमेन्ट भनेको के छ, फर्स्ट रो फर्स्ट कलममा पर्ने इलिमेन्ट होइन, फर्स्ट रो फर्स्ट कलममा पर्ने इलिमेन्ट हो। अब यो फर्स्ट रोलाई डिलिट गरिन्छ, फर्स्ट रोमा के पर्छ त A11, A12, A13 त्यो नम्बर हटाइन्छ। सेकेन्ड रोमा के पर्छ त सरी फर्स्ट कलममा के पर्छ, A11, A21, A31 यो कुराहरू पर्छ नि। यो फर्स्ट रो र फर्स्ट कलम यो 1-1 नम्बरले जे डिनोट गरिरहेको छ नि त्यही कुराहरू डिलिट गरिन्छ। सपोज मैले A12 चुज गरेँ भने फर्स्ट रो सेकेन्ड कलम डिलिट गरिन्छ, A13 चुज गरेँ भने फर्स्ट रो थर्ड कलम डिलिट गरिन्छ, A22 चुज गरेँ भने सेकेन्ड रो सेकेन्ड कलमै डिलिट गरिन्छ। र त्यहाँबाट मैले त्यो भ्यालु त्यो नम्बरको के भेट्छु त माइनर्स भेट्छु। प्रत्येक नम्बर जुन यहाँ इलिमेन्ट्सहरू छन् नि म्याट्रिक्सको त्यसको एउटा एउटा माइनर्स हुन्छ, र त्यसरी चाहिँ माइनर्स भेट्न सकिन्छ, ठिक छ। सो माइनर्स भेट्नको लागि के गर्नु पर्यो त यहाँ, अब माइनर अफ A11 लेख्नुपर्ने हुन्छ हामीले,
माइनर अफ A11, माइनर अफ A11 भनेको मैले यसलाई चाहिँ डिटर्मिनेन्टको फर्ममा लेख्छु। यहाँनिर सपोज गर्नुहोस् यो मैले ए को डिटर्मिनेन्ट लेखिरहेको छु भने यहाँनिर यस्तो फर्ममा लेखेँ है, अगाडिको पनि लेख्नु होला। माइनर अफ A11 भनेको फर्स्ट रो फर्स्ट कलम डिलिट गर्छु, बाँकी के रहन्छ A22, A23, A32 र A33 बाँकी रह्यो। यो भनेको माइनर अफ A11 हुन गयो। फर्स्ट रो र फर्स्ट कलमको सबै इलिमेन्ट डिलिट गरे भने यसले मलाई के दिने भयो त, माइनर अफ A11 दिने भयो। त्यसै गरी माइनर अफ A12 भेट्नु भनेको मैले यो यसको कलम र यो रो चाहिँ डिलिट गर्नु पर्यो, फर्स्ट रो सेकेन्ड कलम डिलिट गर्नु पर्यो। के पाउँछ त यति डिलिट गरिसकेपछि, A21, A23, A31 र A33 भनेर भेट्छ। यो भनेको माइनर अफ A12 हुन गयो। त्यसै गरी माइनर अफ A13 भनेको कति भेटिन्छ होला, हेर्नुहोस् त यहाँनिर, अब माइनर अफ A13, माइनर अफ A13 भेट्नको लागि यो मेरो A13 भन्ने इलिमेन्ट भयो, यसको करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलम यति डिलिट गरेँ भने बाँकी के रह्यो त, सरी यहाँ ए ए छ है, यहाँनिर ए छ, यसको करेस्पोन्डिङ रो र करेस्पोन्डिङ कलम डिलिट गरेर चाहिँ के रह्यो त, यहाँ A21, A22, A31 र A32 रह्यो। यसले मलाई के दियो त, माइनर दियो। ठिक छ, अरू इलिमेन्ट्सको पनि यसरी नै भेट्न सक्नुहुन्छ। जस्तै मैले एम लेखेँ माइनरलाई, माइनर अफ A21 भनेको तपाईँले कति भेट्न सक्नुहुन्छ भने A12, A13, A32 र A33 भेट्न सक्नुहुन्छ। त्यसै गरी माइनर अफ A22 भनेको तपाईँले कति भेट्नुहुन्छ, सेकेन्ड रो सेकेन्ड कलम डिलिट गर्ने हो होइन, सेकेन्ड रो र सेकेन्ड कलम यसरी डिलिट गर्ने हो होइन। यहाँनिर जे छ, यहाँनिर 22 छ नि त, 22 भनेको आई र जे भनेको चाहिँ 22 छ, आईको भ्यालु 2 छ, जेको भ्यालु पनि 2 छ यो A22 सो सेकेन्ड रो डिलिट गर्नु पऱ्यो, सेकेन्ड कलम डिलिट गर्नु पऱ्यो, त्यसरी बुझ्ने। सो A22 भनेको कति हुने रहेछ, यहाँनिर हाम्रो A11, A13, A31, A33 यसरी हामीले माइनर्सहरू भेट्न सक्छौँ। अरू सबै इलिमेन्ट्सहरूको त्यसरी नै भेट्न सक्नुहुन्छ। सो माइनर्स भेट्दाखेरि यहाँनिर 3x3 म्याट्रिक्स हो भने प्रत्येक इलिमेन्टको माइनर्सहरू हुन्छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ठिक छ, र माइनर्सहरू यसरी भेट्न सकिन्छ। अब माइनर्स भेटिसकेपछि हामीले को फ्याक्टर्स भेट्नुपर्ने हुन्छ, को फ्याक्टर्स। अब को फ्याक्टर्स कसरी भेट्न सकिन्छ त भन्दा, हामीले सपोज हामीले माइनर अफ A11 भेट्यौँ नि, यसलाई हामीले M11 भनेर लेख्न सक्छौँ। अब यो डिटर्मिनेन्टले त एउटा सिङ्गल भ्यालु दिन्छ होइन, डिटर्मिनेन्टले के दिन्छ, एउटा सिङ्गल भ्यालु दिन्छ। तपाईँलाई 2x2 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी भेट्ने थाहा छ नि, 1, 2, 3, 4 छ भने यो दुइटा मल्टिप्लाई गर्ने, माइनस यो दुइटा भने चाहिँ 4 - 6 गरिन्छ नि, यसले चाहिँ सर्ट एन्ड एउटा एरिया डिनोट गरिरहेको छ। ठिक छ, 2x2 म्याट्रिक्स। अब 3x3 म्याट्रिक्सको भेट्न खोजिरहेछौँ हामीले है। अब यहाँनिर के हुने रहेछ, 1 यो डिटर्मिनेन्ट भेट्न सकिहाल्नुहुन्छ, यसको एउटा सिङ्गल भ्यालु, यो इन्टु यो माइनस यो इन्टु यो, यसरी डिटर्मिनेन्ट, यसले एउटा सिङ्गल नम्बर दिन्छ। सो को फ्याक्टर्स भनेको चाहिँ कस्तो हुन्छ भने, सपोज यसको पनि प्रत्येक माइनर्सको चाहिँ हामीले को फ्याक्टर्स भेट्छौँ। सो को फ्याक्टर्स अफ, को फ्याक्टर अफ एउटा इलिमेन्ट छ MIJ भन्ने इलिमेन्ट छ भने यसको को फ्याक्टर भनेको -1 आई प्लस जे इन्टु MIJ हुन्छ। ठिक छ, यसले के भन्यो त, को फ्याक्टर्स भनेको एउटा नयाँ कुरा हामीले के थप्यौँ, यति मात्र थप्यौँ माइनर्समा, प्लस माइनस साइन हाल्ने मात्रै काम गर्यौँ। सो को फ्याक्टर अफ M11 भन्यो भने के हुन्छ, आईको भ्यालु 1, जेको भ्यालु 1, -1, 1+1 इन्टु M11 हुने भयो, यो भनेको M11 हुने भयो। त्यसै गरी को फ्याक्टर अफ M12 भनेको के हुन्छ, -1, 1+2 M12 हुन्छ, यो भनेको -M12 हुन जान्छ, M11 -M12 आयो होइन। जस्ट हामीले के गर्छौँ, यो फर्मुला याद गर्नु पऱ्यो, MIJ भनेको को फ्याक्टर अफ MIJ भनेको -1 to the power i + j इन्टु MIJ, यसरी चाहिँ हामीले माइनस र को फ्याक्टर्सहरूलाई रिप्रेजेन्ट गर्न सक्छौँ। ठिक छ, को फ्याक्टर्स कसरी लेख्ने त्यो कुराहरू पनि बुझ्नुभयो, माइनर्सहरू कसरी लेख्ने त्यो कुरा पनि बुझ्नुभयो। अब यहाँबाट हामीले डिटर्मिनेन्ट भेट्नुपर्नेछ। ठिक छ, डिटर्मिनेन्ट भेट्नुपर्नेछ,
यहाँबाट हामीले डिटर्मिनेन्ट कसरी भेट्न सक्छौँ होला त? डिटर्मिनेन्ट भेट्नको लागि ल एउटा क्वेसन चाहिँ यहाँनिर थियो। पहिलो कुरा हामीले माइनस र को फ्याक्टर्स भेट्न त सकिहाल्यौँ होइन, र अब म तपाईँहरूलाई डिटर्मिनेन्ट कसरी झिक्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट सिकाउँछु तपाईँहरूलाई। अब माइनस र को फ्याक्टर्स टेक्निक चाहिँ त भन्दैन, तर जस डिटर्मिनेन्ट झिक्नको लागि यो टेक्निक युज गर्दा हुन्छ। सजिलो टेक्निक छ, त्यति गाह्रो छैन। एउटा म्याट्रिक्स सपोज गरौँ, ए इज इक्वल्स टु 1 4 7 2 5 8 र 3 6 9 भन्ने म्याट्रिक्स छ। अब यो म्याट्रिक्सको मैले डिटर्मिनेन्ट भेट्नु पर्यो। सो यसरी लेखेँ मैले, यसको डिटर्मिनेन्ट भेट्नु पर्यो 1 4 7 2 5 8 र 3 6 9 छ। यसको डिटर्मिनेन्ट भेट्नको लागि मैले माइनस र को फ्याक्टर्सवाला टेक्निक युज गर्नु पर्यो भने के गर्नुपर्ने हुन्छ? पहिलो कुरा याद गर्ने, यो त एउटा स्क्वायर म्याट्रिक्स हो, ठिक छ, ल चेक, यसले डिटर्मिनेन्ट दिन सक्छ। अब यहाँबाट हामीले माइनस र को फ्याक्टर्स त क्यालकुलेट गर्नै पर्छ, कतिवटा माइनस कतिवटा को फ्याक्टर्स त्यो कुरा हुनसक्छ। सो तपाईँले डिटर्मिनेन्टको लागि के गर्नु पर्यो भने को फ्याक्टर्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, यो एउटा कुरा याद गर्नु पर्यो, ठिक छ। को फ्याक्टर्सहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, को फ्याक्टर्सको क्यालकुलेसनको लागि माइनर्सको कुरा त आइहाल्छ होइन, माइनर्सको कुरा यहाँ अभियसली आइहाल्छ। अब कतिवटा को फ्याक्टर्स क्यालकुलेट गर्ने त सबैको क्यालकुलेट गर्ने कि एउटा लिमिटेड नम्बरमा क्यालकुलेट गर्ने? भन्दा कुनै पनि एउटा रो अथवा एउटा कलमको को फ्याक्टर्सहरू क्यालकुलेट गरेर तिनीहरूलाई एड गरिदिने, ठिक छ। तपाईँले कुनै पनि रो अथवा कुनै पनि कलम लिन सक्नुभयो। तपाईँले यो रो यो कलम लिन्छु म यहाँबाट डिटर्मिनेन्ट क्यालकुलेट गर्छु भन्दा पनि हुन्छ, यो लिन्छु भन्दा पनि हुन्छ, यो लिन्छु भन्दा पनि हुन्छ, यो लिन्छु भन्दा पनि हुन्छ, यो लिन्छु, जुनै पनि लिँदा हुन्छ। र त्यहाँबाट तपाईँहरूले के गर्ने त को फ्याक्टर्सहरू क्यालकुलेट गर्ने, ठिक छ। त्यहाँबाट तपाईँहरूले को फ्याक्टर्सहरू क्यालकुलेट गर्ने कुनै पनि रो अर कलमको, तपाईँले त्यही डायगनलहरू लिन चाहिँ पाउनु हुँदैन, तर जुनै पनि रो अथवा जुनै पनि कलम लिएर क्यालकुलेट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु है क्यालकुलेसन। सपोज मैले सुरुको क्यालकुलेसनको लागि यो लिएँ र म अर्कोचोटिको क्यालकुलेसनको लागि यो लिन्छु, होइन, दुइटैबाट डिटर्मिनेन्ट एउटै आउँछ भन्ने कुरा देखाउँछु है तपाईँहरूलाई। सो फर्स्टमा मैले 1 4 7 लिएँ। वान भनेको अब यहाँनिर मैले को फ्याक्टर अफ वान भनेको के हुन्छ त, यसको पोजिसन के छ, 1 1 छ नि त, फर्स्ट रो फर्स्ट कलममा छ, माइनस 1 1 + 1 इन्टु वानको माइनर्सहरू चाहियो। अब माइनर अफ वान चाहियो, वानको माइनर्स भनेको के हुन्छ, 5 8 6 9 हुन्छ। यसको मतलब यहाँ माइनस वानको स्क्वायर भनेको कति आयो, 1 आयो, 1 इन्टु अब 5 9 छ 45 माइनस 6 8 छ 48, कति भ्यालु आयो त, यो 1 आयो, ठिक छ। त्यसै गरी को फ्याक्टर अफ 4 भेट्यौँ, को फ्याक्टर अफ 4 यसको पोजिसन के छ त, फर्स्ट रो सेकेन्ड कलम, सो फर्स्ट रो सेकेन्ड कलम होइन, र यसको करेस्पोन्डिङ फर्स्ट रोको इलिमेन्ट र सेकेन्ड कलमको इलिमेन्ट डिलिट गर्दा 2 8 3 9 आउँछ। यहाँनिर माइनस 1 आयो, यहाँनिर 9 2 18, 8 2 16, 8 3 24, कति आयो त, 18 - 24 भनेको -6, -6 × 1 भनेको 6 आयो। त्यसै गरी को फ्याक्टर अफ 7, को फ्याक्टर अफ 7 भनेको यो कुन पोजिसनमा छ, फर्स्ट रो थर्ड कलम, फर्स्ट रो थर्ड कलममा छ। यसको माइनस भेट्दाखेरि यसको करेस्पोन्डिङ फर्स्ट रो र थर्ड कलम डिलिट गर्यो भने के आउँछ, यहाँ 2 5 3 6 आयो होइन, यो भ्यालु कति आउँछ त, अब 1 + 4 3 भनेको 4, -1 को पावर 4 भनेको 1 आयो। यहाँनेरि 12 - 15 भनेको कति आयो, 1 आयो। डियर फोर डिटर्मिनेन्ट भनेको के भेट्न सक्यो, डिटर्मिनेन्ट इज इक्वल्स टु 1 + 6 + 1 भनेको 8 भेटियो। यहाँबाट डिटर्मिनेन्ट कति भेट्यो त, 8 भेट्यो। अब फेरि मैले 3 6 9 युज गरेँ, 8 हुन्छ भनेर देखाउनु पर्नेछ, ठिक छ। सो को फ्याक्टर अफ 3 इज इक्वल्स टु -1, अब यसको पोजिसन भनेको के हो, थर्ड रो फर्स्ट कलम हो, थर्ड रो फर्स्ट कलम, यसको थर्ड रो र फर्स्ट कलम डिलिट गर्यो भने 4 7 5 8 आउँछ। यहाँबाट कति आउँछ त, -1 को पावर 4 भनेको 1, 8 8 4 32, 32 - 5 7 35 भनेको -3 आयो होइन, -3 आयो।
त्यसै गरी को फैक्टर अफ सिक्स, को फैक्टर अफ सिक्स भनेको यहाँ नेरी के हुन्छ माइनस वन। अब सिक्स को पोजिशन थर्ड रो सेकेंड कलम, थर्ड रो सेकेंड कलम यहाँ नेरी भ्यालुज कति आउँछ त 1728 आउँछ। कति आयो भनेको माइनस, अनि यहाँ नेरी 8 माइनस 14 इज इक्वल्स टू कति आउँछ 8 माइनस 14 भनेको माइनस 6, यहाँ नेरी प्लस 6 आयो। त्यसै गरी को फैक्टर अफ 9, को फैक्टर अफ 9 भनेको थर्ड रो थर्ड कलम कति आउँछ त भ्यालु, अब यसको माइनर भनेको 1425 आउँछ। यो भ्यालु अब यो 1 भयो, यहाँ नेरी 5 माइनस 8 भनेको माइनस 3 आइपुग्यो। यसको सम गर्दा कति आउँछ 6 माइनस 6 0 आयो। अरे डिटर्मिनेन्ट त सेम हुनुपर्छ भने होइन, तर यहाँनिर त भ्यालु आएन। यहाँनिर एउटा कुरा हामीले के छुटाएको छौँ भने, जस्तै जुनको को फ्याक्टर भेटियो नि, जस्तै वानको को फ्याक्टर भेटियो नि, यसलाई वानले मल्टिप्लाई गरेर लेख्नुपर्ने हुन्छ, वान इन्टु वान। फोरको को फ्याक्टर भेटियो सिक्स, फोर इन्टु सिक्स गर्नुपर्ने हुन्छ। सेभेनको को फ्याक्टर भेट्यो वान, सेभेन इन्टु वान गर्नुपर्ने हुन्छ। सो वान प्लस 24 प्लस 7 भनेको कति आउँछ 32 आउँछ। त्यसै गरी यहाँनिर 3 इन्टु माइनस 3, अब डिटर्मिनेन्ट भेट्नुपर्ने छ। डिटर्मिनेन्ट भनेको 3 इन्टु माइनस 3 प्लस 6 इन्टु 6 प्लस 9 इन्टु माइनस 3। सो यहाँनिर एक दुईवटा भ्यालुजहरू क्यालकुलेसन्सहरू थोरै मिस्टेक गराइरहेछ है। यहाँनिर डिटर्मिनेन्ट कति देखियो, 0 देखियो। यहाँनिर चाहिँ मैले 9 5 जा धेरै नै भ्यालु लेखेको छु, 45 माइनस 48 भनेको माइनस 3 आउँछ। सो यहाँनिर 1 माइनस 3 हुन्छ। यहाँनिर चाहिँ 12 माइनस 15 भनेको 1 लेख्दैछु है, 12 माइनस 15 भनेको माइनस 3 भयो यहाँ होइन, माइनस 3 भयो। सो यहाँनिर भ्यालुजहरू कति आउने भयो त, माइनस 3 प्लस 24 माइनस 21 भनेको 0 आउने भयो। सो यहाँ हेर्नुहोस् त, दुईवटा कुनै पनि रोज लिए तपाईँले अब एकचोटि यो कलम हालेर चेक गर्न सक्नुहुन्छ, 7 8 9 लाएर पनि चेक गर्न सक्नुहुन्छ। 7 8 9 को के गर्ने, को फ्याक्टर भेट्ने, र 7 को फ्याक्टर भेटेको छ भने 7 इन्टु जुन को फ्याक्टर आयो त्यसलाई मल्टिप्लाई गर्ने, प्लस 8 इन्टु 8 को फ्याक्टर, प्लस 9 इन्टु 9 को फ्याक्टर गर्ने, 0 नै आउनुपर्छ। तपाईँले 4 5 6 लिनुभयो भने पनि 4 इन्टु 4 को फ्याक्टर प्लस 5 इन्टु 5 को फ्याक्टर प्लस 6 इन्टु 6 को फ्याक्टर गर्नुभयो भने पनि तपाईँको भ्यालु मिलेर आउँछ है, ठिक छ। यसरी भेट्न सक्नुहुन्छ तपाईँले माइनर्स र को फ्याक्टर्सको टेक्निक युज गरेर, ठिक छ। अब अर्को रुल भनेको चाहिँ स्यारस रुल भनेर छ। तपाईँहरूलाई सायद स्यारस रुलले अझै सजिलो होला फिल होला है डिटर्मिनेन्ट भेट्नको लागि। यो चाहिँ जेनरली थर्ड अर्डर म्याट्रिक्सको डिटर्मिनेन्ट भेट्नको लागि युज हुन्छ, थर्ड अर्डर म्याट्रिक्सको डिटर्मिनेन्ट भेट्नको लागि युज हुन्छ। अब एकदमै सजिलो छ यसको टेक्निक। सुरुमा के गर्छौँ, हाम्रो सपोज इलिमेन्ट्सहरू एक्स वान वाई वान जेड वान, एक्स टू वाई टू जेड टू, एक्स थ्री वाई थ्री जेड थ्री भन्ने इलिमेन्ट्सहरू छन्। यिनीहरूलाई के गर्ने, फर्स्टकोलाई लेख्ने, एक्स वान वाई वान जेड वान लेख्ने, र फर्स्ट दुइटालाई रिपिट गर्ने, एक्स वान र वाई वान। त्यसै गरी सेकेन्डको पनि त्यसरी नै गर्ने, एक्स टू वाई टू जेड टू गर्ने, फर्स्टको दुइटालाई रिपिट गर्ने, एक्स टू वाई टू। त्यसै गरी थर्डको पनि एक्स थ्री वाई थ्री जेड थ्री लेख्ने, फर्स्टको दुइटालाई रिपिट गर्ने, एक्स थ्री र वाई थ्री। अब यहाँनिर हामीले के गर्छौँ भने इज इक्वल्स टू, हेरौँ है त, सुरुमा फर्स्ट इलिमेन्ट लिन्छौँ, यो फर्स्ट इलिमेन्टले सेकेन्ड जुन चाहिँ यसलाई मैले वान माने, यसलाई टू पोजिसन, यो थ्री पोजिसन। फर्स्टको फर्स्ट इलिमेन्टले सेकेन्डको सेकेन्ड इलिमेन्टसँग मल्टिप्लाई गर्ने, र यसरी थर्ड इलिमेन्टसँग मल्टिप्लाई गर्ने, ठिक छ। यस्तो गर्छौँ हामीले, त्यसपछि सेकेन्ड जुन छ फर्स्टको सेकेन्डले सेकेन्डको थर्डसँग, र यसले यतापट्टि, त्यसपछि यसले योसँग मल्टिप्लाई गर्ने, यसरी योसँग मल्टिप्लाई गर्ने। कुरा बुझियो कसरी मल्टिप्लाई हुँदो रहेछ भनेर, फर्स्टको सेकेन्डसँग सेकेन्डको थर्डसँग, सेकेन्डको थर्डसँग थर्डको फोर्थसँग, थर्डको फोर्थसँग फोर्थको फिफ्थसँग मल्टिप्लाई, यसरी हुन्छ। अब यसलाई हामी के लेख्छौँ भने एक्स वान वाई टू जेड थ्री प्लस वाई वान जेड टू एक्स थ्री प्लस जेड वान एक्स टू वाई थ्री भयो। अब के यहीँनिर सकियो त, होइन, उल्टोबाट पनि हामीले गर्नुपर्नेछ। सो एक्स थ्री लिउँ भने हामीले के गर्छौँ त, एक्स थ्रीले
सेकेन्डसँग, यसले थर्डसँग। त्यसै गरी वाई थ्रीले थर्डसँग यतापट्टि गऱ्यो, त्यसपछि जेड थ्रीले यहाँनिरको एक्स टूसँग यतापट्टि वाई वानसँग। यो उल्टोवालालाई चाहिँ हामीले माइनस गरेर लेख्छौँ, माइनस एक्स थ्री वाई टू जेड वान, माइनस वाई थ्री जेड टू एक्स वान, माइनस जेड थ्री एक्स टू वाई वान। यसरी चाहिँ हामीले गर्छौँ क्यालकुलेसन, ठिक छ। सो यो भनेको हाम्रो डिटर्मिनेन्टको भ्यालु हुन्छ, ठिक छ। कुरा बुझ्नुभयो कसरी हुँदो रहेछ। अब एउटा सानो इक्जाम्पल लिउँ स्यारस रुलको लागि। सपोज एउटा म्याट्रिक्स ए छ मसँग, फोर सेभेन फाइभ एट सिक्स थ्री र यहाँनिर फाइभ थ्री सेभेन छ। अब मैले के गर्नु पऱ्यो, सुरुमा यहाँनिर फोर सेभेन फाइभ लेख्ने, पहिलेको दुइटा एलिमेन्ट रिपिट, एट सिक्स थ्री लेख्ने, दुइटा एलिमेन्ट एट र सिक्स रिपिट, त्यसै गरी फाइभ थ्री सेभेन लेख्ने, फाइभ र थ्री रिपिट गर्ने। अब सुरुमा यो एलिमेन्ट लियो भने यसले योसँग मल्टिप्लाई गर्ने इन्टु यो भयो, त्यसपछि प्लस यसले योसँग मल्टिप्लाई गर्ने, त्यसपछि योसँग मल्टिप्लाई गर्ने, प्लस यसले यो इलिमेन्टसँग मल्टिप्लाई गर्ने, यसले यो इलिमेन्टसँग मल्टिप्लाई गर्ने। र यहाँनिर के लेख्नु पऱ्यो, फोर इन्टु सिक्स इन्टु सेभेन प्लस सेभेन इन्टु थ्री इन्टु फाइभ, यसरी लेख्यौँ हामीले, प्लस फाइभ इन्टु एट इन्टु थ्री लेख्यो। अब माइनस गर्नु पऱ्यो, फाइभ इन्टु सिक्स इन्टु फाइभ गर्नु पऱ्यो माइनस गर्दाखेरि, त्यसपछि थ्री इन्टु थ्री इन्टु फोर गर्नु पऱ्यो, त्यसपछि सेभेन इन्टु एट इन्टु सेभेन गर्नु पऱ्यो, भनेपछि यहाँनिर माइनस फाइभ इन्टु सिक्स इन्टु फाइभ माइनस थ्री इन्टु थ्री इन्टु फोर माइनस सेभेन इन्टु एट इन्टु सेभेन हुन गयो। यहाँनिर कति आउँछ त, फोर सिक्स जा ट्वेन्टी फोर, ट्वेन्टी एट फोर इन्टु सेभेन भनेको वान सिक्सटी एट, सेभेन थ्री जा ट्वेन्टी वान, ट्वेन्टी वान इन्टु फाइभ भनेको हन्ड्रेड फाइभ, फाइभ टू जा फोर्टी हन्ड्रेड ट्वेन्टी, फाइभ सिक्स जा थर्टी, फाइभ जा हन्ड्रेड फिफ्टी, नाइन फोर जा थर्टी सिक्स, सेभेन एट जा फिफ्टी सिक्स, फिफ्टी सिक्स इन्टु सेभेन भनेको थ्री नाइन्टी टू, होइन यो भ्यालु कति आयो त यहाँ वान हन्ड्रेड एट्टी फाइभ आयो, ठिक छ। यो टेक्निक बुझ्नुभयो स्यारस रुलको कसरी काम हुँदो रहेछ भनेर, यो कुरा याद गर्नु पऱ्यो यहाँनिर यस्तो हुँदो रहेछ भनेर, र अरू सबैतिर हामीले युज गर्ने टेक्निक भनेको यसरी नै युज गर्छौँ है। यो इक्जाम्पल बुझ्नुभयो होला र यो प्रब्लम कसरी गर्ने त्यो पनि बुझ्नुभयो है। अब हामीले हेर्ने गइरहेछौँ डिटर्मिनेन्टको केही प्रपर्टिजहरू हेर्न गइरहेछौँ, छ डिटर्मिनेन्टको के प्रपर्टिजहरू छ त्यो कुरा हेरौँ। प्रपर्टिज अफ डिटर्मिनेन्ट्स, प्रपर्टिज अफ डिटर्मिनेन्ट्स। सो के रहेछ त डिटर्मिनेन्ट्सको प्रपर्टिज भन्दा, पहिलो प्रपर्टी भनेको इफ टु रोज आर कलम्स, इफ टु रोज आर कलम्स अफ डिटर्मिनेन्ट आर आइडेन्टिकल, अफ डिटर्मिनेन्ट आर आइडेन्टिकल, देन भ्यालु अफ डिटर्मिनेन्ट इज जिरो, देन भ्यालु अफ डिटर्मिनेन्ट इज जिरो भनेर लेख्यो। सो यसको मतलब के हो, कुनै पनि दुईवटा रो, सपोज ए वान बी वान सी वान छ, यहाँ पनि ए वान बी वान सी वान छ भने ए टू बी टू सी टू छ अरे, यो इज इक्वल्स टु जिरो हुन्छ। त्यसै गरी ए वान बी वान सी वान छ, ए वान बी वान सी वान छ होइन, यहाँनिर ए टू बी टू सी टू छ भने यो पनि के हुन्छ, जिरो नै हुन्छ। सो यसको प्रुफ हामीले हेरौँ न त कसरी गर्न सकिन्छ। मैले एउटा यो प्रुफ गरिदिन्छु, तपाईँले अर्को चाहिँ आफै हेर्नु होला, मैले रोवाला प्रुफ गरिदिन्छु है। सो यसलाई स्यारस रुल अनुसार गर्ने भने मैले ए वान बी वान सी वान लेखेँ, यहाँनिर ए वान बी वान लेखेँ, त्यसै गरी ए वान बी वान सी वान यतापट्टि ए वान बी वान भयो, यहाँनिर ए टू बी टू सी टू यहाँनिर ए टू बी टू लेख्यो। अब मल्टिप्लाई गरौँ ए वानले बी वानसँग, बी वानले सी टूसँग होइन, त्यसै गरी बी वानले सी वानसँग, सी वानले ए टूसँग, त्यसै गरी सी वानले ए वानसँग, यसले बी टूसँग, ठिक छ। यो तिनवटा मल्टिप्लिकेसन लेखौँ के हुँदो रहेछ, ए वान बी वान सी टू प्लस बी वान सी वान ए टू प्लस सी वान ए वान बी टू भयो। अब माइनसको पालो आयो, ए टूले बी वानसँग, बी वानले सी वानसँग मल्टिप्लाई, बी टू इन्टु सी वान इन्टु ए वान हुने भयो, सी टू इन्टु ए वान इन्टु बी वान हुने भयो,
होइन, यो सबै हामीले सब्ट्र्याक्ट गर्नु पर्यो। माइनस ए टू बी वान सी वान माइनस बी टू सी वान ए वान माइनस सी टू ए वान बी वान। अब यहाँनिर हेरौँ के क्यान्सल हुँदो रहेछ। ए वान बी वान सी टू, ए वान बी वान सी टू, ए वान बी वान सी टू क्यान्सल। बी वान सी वान ए टू, बी वान सी वान ए टू, बी वान सी वान ए टू। त्यसै गरी सी वान ए वान बी टू, सी वान ए वान बी टू सबै क्यान्सल भयो, इजिकल्स टू के आयो त जिरो आयो। सो यदि कुनै पनि दुईवटा रोज इक्वल हुँदो रहेछ भने के हुँदो रहेछ, अथवा कुनै दुईवटा रोजहरूमा सेम भ्यालु छ भने यहाँनिर डिटर्मिनेन्ट जिरो हुँदो रहेछ। अब कलमको लागि चाहिँ तपाईँले आफै हेर्नु होला एकचोटि है, कलमको रुल्सहरू हेर्नु होला। दोस्रो के छ भने, दोस्रो प्रपर्टी भनेको इफ एनी इलिमेन्ट अफ सरी इफ अल इलिमेन्ट्स, इफ अल इलिमेन्ट्स अफ एनी रो, एनी रो अर कलम इज जिरो, ठिक छ। इफ ए अल इलिमेन्ट्स अफ एनी रो अर कलम इज जिरो देन द भ्यालु अफ डिटर्मिनेन्ट इज जिरो, देन द भ्यालु अफ डिटर्मिनेन्ट इज जिरो। यसको मतलब सपोज यो एउटा रो जिरो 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 भयो, यहाँनिर ए वान बी वान सी वान ए टू बी टू सी टू छ अरे होइन, यो जिरो हुन्छ। त्यसै गरी कुनै पनि रोमा होस्, यहाँनिर ए वान बी ए वान बी वान सी वान चाहिँ यहाँ जिरो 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 छ, यहाँनिर ए टू बी टू सी टू छ भने यो पनि जिरो हुन्छ, ठिक छ। सिम्पली देखाउन सकिन्छ, हेर्नु त यहाँनिर मैले सेरस रुल युज गरेँ, जिरो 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 भयो, यहाँनिर ए वान बी वान सी वान ए ए वान बी वान, यहाँनिर ए टू बी टू सी टू ए टू बी टू। अब यहाँनिर हेर्नुहोस् त, जिरोले बी वानलाई मल्टिप्लाई गरे जिरो, जिरो इन्टु बी वान इन्टु सी टू भनेको जिरो आयो, त्यसै गरी जिरो इन्टु सी वान इन्टु ए टू भनेको पनि जिरो नै आउँछ, जिरो इन्टु यो ए वान इन्टु बी टू भनेको पनि जिरो नै आयो। अब माइनसमा गर्दा ए टू इन्टु बी वान इन्टु जिरो भनेको जिरो आउँछ, बी टू इन्टु सी वान इन्टु जिरो भनेको पनि जिरो नै आउँछ, र सी टू इन्टु ए वान इन्टु जिरो भनेको पनि के आउँछ, जिरो नै आउँछ। भनेपछि कुनै पनि एउटा रो अथवा कलम जिरो भयो भने के हुन्छ त, हाम्रो डिटर्मिनेन्ट जिरो आइदिन्छ, ठिक छ। यसरी प्रुभ गर्न सकिन्छ। नेक्स्ट प्रपर्टी के छ भने, नम्बर थर्डको प्रपर्टी, इफ अल द रोज, इफ अल द रोज, इफ अल रोज एन्ड कलम्स, इफ अल रोज एन्ड कलम्स अफ ए डिटर्मिनेन्ट, कलम्स अफ डिटर्मिनेन्ट आर इन्टरचेन्ज, ठिक छ, डिटर्मिनेन्ट्स आर इन्टरचेन्ज, द भ्यालु अफ डिटर्मिनेन्ट रिमेन्स अनअल्टर, द भ्यालु अफ डिटर्मिनेन्ट रिमेन्स अनअल्टर्ड, ठिक छ। सो यसले के भन्यो त, इफ अल रोज एन्ड कलम्स अफ डिटर्मिनेन्ट आर इन्टरचेन्ज, भ्यालु अफ डिटर्मिनेन्ट रिमेन्स अनअल्टर्ड। सो मेरो के छ त, ए वान ए टू ए थ्री छ, यहाँनिर बी वान बी टू बी थ्री छ, र अर्कोमा सी वान सी टू सी थ्री छ भने यहाँनिर मैले के गरेँ त, ए वान बी वान सी वान ट्रान्सपोज गरेँ अरे, बी रोजलाई कलम, कलमलाई रोज बनाएँ, ए टू बी टू सी टू ए थ्री बी थ्री सी थ्री बनायो भने के हुन्छ, यो दुइटै चाहिँ सेम हुन्छ भनेर भनिरहेको छ, ठिक छ। यो कुरा तपाईँले सजिलै प्रुभ गर्न सक्नुहुन्छ, जस्ट तपाईँले पहिलो र दोस्रो डिटर्मिनेन्टलाई सेरस रुलमा लेख्ने र तिनीहरूको डिटर्मिनेन्ट कम्पेयर गर्न सक्नुहुन्छ है। मैले प्रुफको टेक्निक चाहिँ भनिरहेको छु यहाँनिर तपाईँलाई, ठिक छ। यसरी प्रुभ गर्न सेरस रुल युज गर्ने र तपाईँले डिटर्मिनेन्ट गर्ने, यदि आएन भने हामीलाई कन्सल्ट गर्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई सेरस रुलले कसरी गर्न सकिन्छ, यो कुराहरू कसरी देखाउन सकिन्छ भन्ने देखाइदिन्छु है। सेरस रुल युज गरेर प्रुभ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रपर्टी के छ भने, इफ टू एडजसेन्ट, इफ टू एडजसेन्ट रोज अर कलम्स, रोज अर कलम्स अफ ए अफ ए डिटर्मिनेन्ट, ठिक छ। इफ एनी टू एडजसेन्ट रोज अर कलम्स अफ डिटर्मिनेन्ट आर
इंटरचेंज्ड, ठीक है, इंटरचेंज गरियो भने के हुँदो रहेछ, द भ्यालु अफ डिटर्मिनेंट रिमेन्स द सेम, द भ्यालु अफ डिटर्मिनेंट रिमेन्स द सेम बट मैथमेटिकल साइन इज चेंज, बट मैथमेटिकल साइन इज चेंज्ड, ठीक छ। सो यसले के भन्यो भने सपोज यहाँ नेरी मैले ए वन ए टू ए थ्री बी वन बी टू बी थ्री सी वन सी टू सी थ्री लिए अरे, कुनै पनि दुईटा रोज, यो दुईटा रोज चेन्ज गरे भने के हुँदो रहेछ त, बी वन बी टू बी थ्री यहाँनिर ए वन ए टू ए थ्री सी वन सी टू सी थ्री लेख्यो भने डिटर्मिनेन्टमा यहाँ अगाडि माइनस साइन मात्रै आउँछ, ठिक छ। यो भनेको चाहिँ रो वान र रो टू इन्टरचेन्ज गरे जस्तो भयो। सो कुनै पनि दुईवटा करेस्पोन्डिङ रो, सपोज मैले यो कलम र यो ए वान बी वान सी वान र ए टू बी टू सी टू कलमलाई इन्टरचेन्ज गर्ने हो भने के आउँछ त, ए टू बी टू सी टू ए वान बी वान सी वान ए थ्री बी थ्री सी थ्री आउँछ भने यहाँ पनि एउटा नेगेटिभ सिम्बल आउँछ, ठिक छ। यसरी चाहिँ नेगेटिभ सिम्बल आउने रहेछ, एकदमै सजिलो कुरा छ, तपाईँले एकदम आनन्दले प्रुभ गर्न सक्नुहुन्छ यो कुराहरू, होइन। जस्ट के हुन्छ, साइन सिम्बलहरू चाहिँ चेन्ज हुने रहेछ, अरू कुरा लगभग सबै नै सेम हुन जान्छ, ठिक छ। ठ्याक्कै तपाईँले एउटा एउटा रो इन्टरचेन्ज गर्नुभयो भने, होइन, एउटा रो इन्टरचेन्ज गर्नुभयो भने यसरी चाहिँ भ्यालुमा केही असर पर्दैन, जस्ट के आइदिन्छ त यहाँनिर डिफ्रेन्स आइदिन्छ, सिम्बलमा डिफ्रेन्स आइदिन्छ। पहिले डिटर्मिनेन्ट फाइभ थियो भने अब माइनस फाइभ भइदिन्छ, यति कुरा हो यहाँनिर चेन्ज हुने, ठिक छ। प्रुफ चाहियो भने भन्न सक्नुहुन्छ है, यसको प्रुफहरू चाहियो भने, तर यो कसरी काम गरेको छ त्यो कुराहरू तपाईँलाई प्रब्लम सल्भिङ गरेर थाहा हुन्छ, प्रब्लम सल्भ गरेर ठ्याक्कै यसको स्यारस रुल युज गरेर काम गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रपर्टी मैले लेख्दिनँ, तर ठ्याक्कै म भ्यालु लेखिदिन्छु। सपोज पहिलो एउटा रोलाई डिटर केही स्केलरले मल्टिप्लाई गरेर चाहिँ के ए वान के ए टू के ए थ्री भनेर छ, अरूमा बी वान बी टू बी थ्री यहाँनिर सी वान सी टू सी थ्री छ अरे। अब यहाँनिर यसलाई के लेख्न सकिन्छ भने के इन्टु ए वान ए टू ए थ्री बी वान बी टू बी थ्री सी वान सी टू सी थ्री भनेर लेख्न सकिन्छ, ठिक छ, कुरा क्लियर छ। सपोज यसलाई स्यारस रुल यो चाहिँ देखाइदिन्छु म प्रुफ तपाईँहरूलाई, यहाँनिर के ए वान के ए टू के ए थ्री छ, अनि पहिलो दुइटा रिपिट के ए वान के ए टू, त्यसपछि बी वान बी टू बी थ्री सरी बी वान बी टू बी थ्री अनि यहाँनिर बी वान र बी टू रिपिटेड, त्यसपछि सी वान सी टू सी थ्री र सी वान र सी टू रिपिटेड। अब यो पहिलो लिने यसले यसलाई मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई गर्ने प्लस यो लिने यसलाई मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई गर्ने प्लस यो लिने यसलाई मल्टिप्लाई गर्ने यसलाई मल्टिप्लाई गर्ने अनि माइनसको लागि चाहिँ सी वान इन्टु बी टू इन्टु के ए थ्री माइनस सी टू इन्टु बी थ्री इन्टु के ए वान माइनस सी थ्री इन्टु बी वान इन्टु के ए टू गर्नु पऱ्यो। र यहाँनिर के आउँछ त हेर्नु त, के ए वान बी टू सी थ्री प्लस के ए टू बी थ्री सी वान प्लस के ए थ्री बी वान सी टू आयो। त्यसै गरी यतापट्टि माइनसमा के आयो त, सी वान बी टू ए थ्री इन्टु के आयो माइनस सी टू बी थ्री के ए वान आयो माइनस सी थ्री बी वान के ए टू आयो। अब सबैबाट के कमन लिने हो भने यहाँ के आउँछ त, ए वान बी टू सी थ्री प्लस ए टू बी थ्री सी वान प्लस ए थ्री बी वान सी टू माइनस यहाँनेरि अब सी वान बी टू ए थ्री माइनस सी टू बी थ्री ए वान माइनस सी थ्री बी वान ए टू। अब यो भनेको त हाम्रो यसको डिटर्मिनेन्ट हुन्छ, यदि के लेखिनौँ भने यसको मात्रै डिटर्मिनेन्ट हुन्छ। सो यहाँनिर प्रुभ गऱ्यौँ हामीले यो कुरा, ठिक छ। जस्ट तपाईँले के गर्ने, यो के हटाइदिनु भयो भने
यो के हटाइदिनु भयो भने ठ्याक्कै के आइदिन्छ त यो भ्यालु आइदिन्छ नि a1 b2 c3 प्लस a2 b3 c1 प्लस a3 b1 c2 माइनस c1 b2 a3 होइन माइनस c2 b3 a1 होइन c2 b3 a1 यहाँनिर c2 b3 a1 हुन्छ माइनस c3 b1 a2 ठिक छ यसरी भेट्न सक्नुहुन्छ k1 k2 k3 सो यो कुरा प्रुभ गऱ्यौँ हामीले टोटल के लाई नै मल्टिप्लाई गर्ने रहेछ त यसले भन्ने कुरा प्रुभ गऱ्यौँ नि यसरी हेर्न सकिन्छ हामीले नेक्स्ट क्वेसन के छ भने सरी नेक्स्ट प्रपर्टी भनेको इफ एनी रो अर कलम इज द सम अफ टू अर मोर इलिमेन्ट्स इज द सम अफ टू अर मोर एलिमेन्ट्स देन द डिटर्मिनेन्ट क्यान बी एक्सप्रेस एज देन द डिटर्मिनेन्ट ठिक छ देन द डिटर्मिनेन्ट क्यान बी एक्सप्रेस्ड एज सम अफ टु अर मोर डिटर्मिनेन्ट्स भन्न सकिन्छ ठिक छ यसले के भन्यो त सपोज यहाँनिर a1 b1 प्लस k1 c1 छ अरे यहाँनिर a2 छ b2 प्लस k2 c2 छ अरे यहाँनिर a3 छ b3 प्लस k3 c3 छ अरे यसलाई कसरी लेख्न सकिन्छ भन्दा a1 b1 c1 a2 b2 c2 a3 b3 c3 प्लस यहाँनिर a1 k1 c1 a2 K2, C2 र A3, K3, C3 भनेर लेख्न सकिन्छ दुईवटा डिटर्मिनेन्टको समको रूपमा हामीले यसलाई एक्सप्रेस गर्न सकिन्छ र बुझ्यो यसरी काम गर्न सकिन्छ हामीले है यो एउटा जे होस् हेल्पफुल काम हुन्छ किनभने कुनै बेला भ्यालुजहरू यसरी दुई दुईवटा बिचबिचमा आएको बेला डिटर्मिनेन्ट क्यालकुलेसनमा अलिक अप्ठ्यारो हुनसक्छ र त्यो बेलामा यो टेक्निकले हेल्प गर्न सक्छ है अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट प्रपर्टीतिर क्वेसन भन्न आइहाल्छ इफ एनी रो अर कलम इज एडेड अर सब्ट्र्याक्टेड के टाइम्स दि करेस्पोन्डिङ इलिमेन्ट्स के टाइम्स दि करेस्पोन्डिङ elements of another row ठिक छ k times the corresponding of elements of another row or column the value of determinant remains unchanged the value of determinant remains unchanged ठिक छ सो हामीले के गर्यौँ अरे सपोज मसँग A1, B1, C1 छ A2, B2, C2 छ यहाँनिर A3, B3, C3 छ अब प्रत्येक के को इलिमेन्ट्सलाई प्रत्येक यो थर्ड रोको इलिमेन्ट्सलाई केले मल्टिप्लाई गरे र माथिसँग सम गर्दे अथवा A1 प्लस के A3 त्यसै गरी B1 प्लस के B3 C1 प्लस के C3 गरे अरे होइन यहाँनिर अरू सेम टु सेम छ A2, B2 C2, A3, B3, C3 छ यसको मतलब यहाँनिर के गर्यो रो वानमा चाहिँ हामीले रो वान प्लस के टाइम्स रो थ्री गऱ्यौँ भने यति बेला पनि डिटर्मिनेन्टमा केही पनि चेन्ज आउँदैन डिटर्मिनेन्ट अझै पनि के हुन्छ सेम नै रहन्छ ठिक छ यहाँनिर पनि डिटर्मिनेन्टको भ्यालु केही पनि चेन्ज आउँदैन यस्तो खालको प्रब्लममा चाहिँ म के भन्छु भने भ्यालु हालेर चेक गर्नु प्रुफ गर्दाखेरि अलिक लामो हुनसक्छ प्रुफवाला टेक्निक पनि युज गर्न सक्नुहुन्छ त्यही स्यारस रुल युज गर्नु भने धेरै छोटो बन्न जान्छ तर भ्यालु हालेर चेक गर्दा पनि हुन्छ है भ्यालु हालेर चेक गर्नु कतै मिलेन भने भन्न सक्नुहुन्छ ठिक छ सो यहाँनिर हामीले जेनरली अब यो R1 R2 छ नि अब रोलाई चाहिँ हामीले आरले रिप्रेजेन्ट गर्छौँ कलमलाई हामीले सीले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ है ठिक छ R1 भन्यो भने फर्स्ट रो भनेर बुझ्ने C2 भन्यो भने सेकेन्ड रो हो भनेर बुझ्ने ठिक छ यसरी बुझ्नु पऱ्यो जस्तै हामीले के दियो अरे रो वान
रो वन माइनस के रो टू यो भनेको के हो रो वन भन्ने जुन रो छ मेरो रो वन में हामीले सुरुमा के टाइम्स रो टू गर्यौं हैन र रो वन सँग सबट्र्याक्ट गर्यौं भन्न खोजेको ठीक छ के टाइम्स रो टू चाहिँ रो वन सँग सबट्र्याक्ट गर्यौं भनेर भन्न खोजे हो रो वन में यस्तो खालको अपरेशन गर्यौं अब रो र कलम को अपरेशन गर्न सकिँदैन रो वन भनेको रो वन प्लस कलम वन गर्न सकिँदैन रो सँग रोकै अपरेशन गर्नुपर्ने हुन्छ कलमसँग कलमकै अपरेशन गर्नुपर्ने हुन्छ नभए कुरा बिग्रिन सक्छ अब प्रब्लम्सहरु सोल्भ गर्दाखेरि हामीले धेरै कुराहरुमा ख्याल गर्नुपर्ने हुन्छ र यो टेक्निकहरु चाहिँ म तपाईहरुलाई प्रब्लम सोल्भ गर्दाखेरि यो कुराहरु सबै बताउँछु है ठीक छ सो आजको लागि यति नै गरौँ डिटर्मिनेन्ट सम्बन्धी अब केही प्रब्लम भए कुनै प्रब्लमहरु सोल्भ गर्न आइरहेको छ नि मैले एउटा प्रब्लम वाला सोलुसन्स वाला भिडियो पनि बनाउँछु यसको सो टेन्सन लिनु परेन यहाँनेरि मैले कसरी थ्योरी बुझ्ने त्यो कुराहरु भने यही थ्योरीहरु नै युज गर्न हामीले प्रब्लम सोल्भिङमै युज गर्ने है सो थ्योरीमा चाहिँ केही प्रब्लम भने अहिलेको लागि भन्नु होला प्रब्लम पनि केही प्रब्लमहरु गर्न आएन पठाउन सक्नुहुन्छ मजाले ढुक्क है सो थ्याङ्क यू फर वाचिङ